मूल कुरा आजको मैले चाहिँ के पाएको छु भनेर भने सबै दलहरु का तर्फबाट बोल्ने दलका प्रतिनिधिहरुले यसको कडाईका साथ पालना गर्नुपर्दछ र कडाईका साथ पालना गर्ने खालको कुरामा अनुगमन पनि हुनुपर्दछ र त्यो अनुगमन निष्पक्ष हुनुपर्छ सरकारी संयन्त्रबाट त्यो अनुगमन गरियो भने देखिन चाहिँ त्यो निष्पक्ष हुन सक्दैन त्यसकारणले निर्वाचन मतदान अधिकृतहरु जसरी निर्वाचन अधिकृतहरु भनेर न्यायाधीशलाई राख्ने गरिन्छ त्यस्तै गरिकन चाहिँ न्यायाधीशहरूलाई राखेर जाँदा चाहिँ उपयुक्त हुन्छ कि भन्ने खालका कुराहरू भएका छन् र अब यहाँ अरू साथीहरूले पनि बोल्नु भएको छ धेरैले बोल्दै हुनुहुन्छ म तपाईँलाई फाइनल्ली के कुरा भन्छु भनेर भने दलहरूका बिचमा यो आचार संहिता पालन गर्ने खालका कुरामा एक प्रकारको सहमति बनेको छ यद्यपि त्यहाँ माइनिट भएको छैन सबैले सही गर्ने कुरो पनि भएन र आयोगले पनि यो बनेको तपाईँहरूले बनाउनु भएको हो हामीले त खालि मस्यौदा मात्रै गरेको हौँ यसको पालना तपाईँहरूबाट उचित ढङ्गले भयो भने हामीले अरू कारवाहीको विषय त्यसरी गर्नुपर्ने खालको कुरो पनि भएन यो भनिएको छ र फाइनल हामीले चाहिँ अन्त्यमा मैले के भने त भन्ने खालको कुरा जहाँसम्म कुरा छ मैले चाहिँ यस्तो हामीले चाहिँ आचार संहिता बनाइसके पछाडि लागू गर्ने भनेर प्रतिबद्धता जाहेर गरिसके पछाडि हामी सबैले यसको लागू गरेरै छाड्नुपर्दछ र लागू गरेर लागू गर्ने क्रममा स्वाभाविक रूपले चाहिँ सबैले चाहिँ आफ्नो स्वतन्त्र निष्पक्ष धाँधलले चुनाव गर्ने कुरामा त्यो योगदान पुग्ने नै छ।